नेपाली शब्दकोशबाट ओम शब्द हटाउन लागिएको भन्दै अहिले विरोध भइरहेको छ। गर्बिलो शब्द ओम नै शब्दकोशबाट हटाएर आखिर गर्न के खोजिएको हो भन्दै जनताले प्रश्न गरेका छन्। शब्दकोशबाट ओम शब्द हटाउने निर्णय भएको भन्दै अदालतमा रिट दायर भएको थियो। अदालतले उक्त मुद्दामा एमिकस क्युरी मगाएपछि यो विषय फेरि उठेको हो। शब्द हटाउने निर्णयको सबैले विरोध गरिरहेका छन्। ओम शब्द हटाउने निर्णय अहिलेको भने होइन, निर्णय विरुद्ध अदालतमा मुद्दा परेको पनि अहिले होइन। तर अदालतले अहिले मात्र एमिकस क्युरी माग गरेपछि यो विषय अहिले एकाएक उठेको हो। एमिकस क्युरी भनेको के हो त भन्ने जिज्ञासा पनि उठ्न सक्छ, त्यो पनि हामी भन्दैछौँ। घटना यस्तो छ, विक्रम सम्बत 2067 सालतिर नेपाली शब्दकोशमा रहेका संयुक्त अक्षरलाई फुटाएर लेख्ने निर्णय भएको थियो। यो वर्ण विन्यास निर्णय थियो जसमा ओम र श्री जस्ता शब्दहरू पनि पर्थे। त्यतिबेला त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग, शिक्षा मन्त्रालय, तत्कालीन पाठ्यक्रम विकास केन्द्र तथा नेपाल प्रज्ञा प्रतिष्ठानको संयुक्त पहलमा उक्त निर्णय भएको थियो। वर्ण विन्यासको जटिलता समाधान गर्ने भन्दै उक्त कार्य गरिएको थियो। उक्त कार्यमा अघि भनिएका सम्बन्धित सबै निकायले सहमति जनाए र हस्ताक्षर गरेर निर्णय गरे। त्यतिबेलै पनि भाषाविदहरूले यो निर्णयको विरोध गरेका थिए। त्यतिबेला शिक्षा मन्त्री माओवादीका दीनानाथ शर्मा थिए। नेपाल प्रज्ञा प्रतिष्ठानमा उपकुलपति गङ्गा प्रसाद उप्रेती थिए। त्यस्तै निर्णय गर्न सिफारिस गराउने व्यक्ति संयोजक प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी थिए। 2063 सालमा एक कार्यदल गठन भएको थियो, उनी त्यसैका संयोजक थिए। त्यही कार्यदलले विभिन्न निकायको समर्थन जुटाउँदै निर्णय गराउन सिफारिस गरेको थियो। शिक्षा मन्त्री दीननाथ शर्माले 2069 साउन 22 गते उक्त निर्णयलाई सदर भनेर लेखेका थिए, जहाँ वर्ण विन्यासको जटिलता भन्दै ओम श्री लगायतका शब्द पनि हट्ने प्रावधान थियो। त्यतिबेला मन्त्रीस्तरीय निर्णयबाट निर्णय लागू गरेको देखिन्छ। अहिले अदालतले जुन एमिकस क्युरी माग गरेको छ, उक्त मुद्दा पनि केही वर्ष पहिले नै परेको हो। 2073 साल भदौ 24 गते तत्कालीन शिक्षा मन्त्री दीननाथ शर्मा लगायतलाई विपक्षी बनाएर अधिवक्ता स्वागत नेपाल र पत्रकार तपेन्द्र कार्कीले रिट हालेका थिए। त्यतिबेला परिमार्जित वर्ण विन्यास लागू भइसकेको केही वर्ष भइसकेको थियो। 2073 रिट अग्राधिकार जारी भए पनि धेरै वर्षपछि अहिले एमिकस क्युरी मगाइएको हो। अब एमिकस क्युरी भनेको के हो भन्ने जिज्ञासा उठ्न सक्छ। अदालतले कुनै पनि जटिल वा संवेदनशील विषयवस्तुमा कुनै अवस्थामा विज्ञको राय पनि लिन सक्छ। त्यही राय लिने माग नै एमिकस क्युरी हो, जहाँ यो मुद्दामा भाषा क्षेत्रको विज्ञता भएका वकिलहरूले अदालतमा आफ्नो राय दिनेछन्। भाषाका ज्ञाता भएका कानुनविदहरू रहनेछन्। तिनै रायको आधारमा न्यायाधीश अघि बढ्नेछन्। विक्रम सम्बत 2020 सालमा बालचन्द्र शर्माको नेपाली शब्दकोश नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको थियो। त्यो कालखण्डसम्म नेपाली भाषामा वर्ण विन्यासको कुनै विवाद उब्जिएको नदेखिएको भाषाविदहरूको भनाइ छ। अहिले भाषामा सरलताको विषयलाई उठान गर्दै भाषा, संस्कृति र परम्परामाथि नै निरन्तर आक्रमण भइरहेको कतिपय विज्ञहरूको भनाइ छ। ओमलाई संस्कृत नेपाली भाषाको जननी मानिन्छ। यो शब्द हिन्दू सनातन लगायतका धर्मको आस्थाको शब्द पनि हो। ओमलाई वेदको जननी पनि मानिन्छ। नेपाली शब्दकोशबाट यही ओम शब्द नै हटाउने कदमलाई भाषा, संस्कृति र राष्ट्रियताकै प्रहार, श्रृङ्खलाबद्ध आक्रमण र षड्यन्त्र भइरहेको विज्ञहरूको बुझाइ छ। तर यता नेपाली शब्दकोशमा ओम शब्द अहिले छ कि छैन त, किनकि 10 वर्ष अघि नै ओम शब्द हटाउने निर्णय भनिएको छ। तर अहिले पनि नेपाली शब्दकोश हेर्दा ओम शब्द हटाइएको भने छैन। जे जस्तो भए पनि निर्णयहरूको प्रभाव दीर्घकालसम्म रहन्छ। कुनै निर्णयको प्रभाव अहिले नदेखिए पनि भविष्यका लागि सहज बाटो बनिदिन पनि सक्छ। जटिलता समाधान गर्नुमा राम्रा पक्ष पनि होलान्, तर ओम जस्ता गरिमामय शब्द नै हटाउन लागि पर्ने कदमलाई स्वागत योग्य मान्न सकिँदैन। यदि यो भाषा मास्ने षड्यन्त्र हो भने विवाद सृजनाको पछाडि को लागि परेका छन् भण्डाफोर हुनु जरुरी छ।